नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौं। प्राविधिक साथी राजु थापा र म श्रेया नेपाल। आज मिति 2079 साल पुष 19 गते मंगलबार, पौष शुक्ल पक्ष द्वादशी तिथि, तदनुसार जनवरी 3 तारिक सन् 2023, नेपाल सम्वत 1143। आज राजधानीबाट प्रकाशित विभिन्न दैनिक पत्र पत्रिकाले फरक फरक शीर्षकमा खबरहरू छापेका छन्। गोर्खापत्र दैनिकको अग्रपृष्ठको खबरबाट कार्यक्रमको शुरूआत गर्दैछौ। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचनबारे परामर्श शीर्षकमा छापिएको खबर हो यो। सरकार र निर्वाचन आयोग राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन मितिलाई लिएर कानूनी परामर्शमा जुटेका छन्। राष्ट्रपतिको पदावधि र निर्वाचन सम्बन्धमा संविधान र राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐन 2074 बाँझिएकाले दुवै निकाय कानूनी परामर्शमा जुटेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको भेटमा निर्वाचन आयोगका पदाधिकारीले राष्ट्रपतिको निर्वाचन सम्बन्धी कानूनी व्यवस्थाबारे जानकारी गराएको हो। प्रधानमन्त्रीसँगको भेटमा सहभागी आयोगका सचिव गोकर्ण मणि दुवाडीले भन्नुभयो, ऐनले पदावधि सकिनुभन्दा 1 महिना अघि निर्वाचन हुनुपर्ने व्यवस्था गरेको छ। संविधानमा भने राष्ट्रपतिको पदावधि 5 वर्षको हुने उल्लेख छ। संविधान बमोजिम राष्ट्रपतिको कार्यकाल आगामी फागुन 28 गतेसम्म रहनेछ। ऐन बमोजिम माघ 28 अगावै राष्ट्रपतिको निर्वाचन हुनुपर्ने हो। ऐनले विशेष परिस्थितिमा बाहेक राष्ट्रपतिको निर्वाचन कार्यकाल सकिनुभन्दा 1 महिना अगावै हुनुपर्ने व्यवस्था गरेको छ। सचिव दुवाडीले भन्नुभयो, उक्त विषयमा छलफल भयो। नेपाल सरकारको परामर्श बमोजिम आयोगले निर्वाचनको मिति तथा कार्यक्रम तय गर्नेछ। उहाँका अनुसार छलफलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कानूनी परामर्श गरेर निर्वाचनको मितिबारे आयोगलाई जानकारी गराउने बताउनु भएको थियो। आयोगको परामर्शमा स्थानीय निर्वाचन र प्रतिनिधि तथा प्रदेश सभा सदस्यको निर्वाचन र राष्ट्रिय सभाको निर्वाचनको मिति नेपाल सरकारले तोक्ने व्यवस्था छ। तर राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन भने नेपाल सरकारको परामर्शमा आयोगले तोक्ने व्यवस्था रहेको सचिव दुवाडीले बताउनुभयो। ऐनमा उपराष्ट्रपतिको निर्वाचन समेत कार्यकाल सकिनुभन्दा 1 महिना अगावै हुनुपर्ने उल्लेख छ। सचिव दुवाडीले उपराष्ट्रपतिको निर्वाचन राष्ट्रपतिको निर्वाचन भएको 15 दिनभित्र गर्नुपर्ने सुझाव दिएको बताउनुभयो। छलफलमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राष्ट्रिय सभाको रिक्त रहेको सदस्य पदको उपनिर्वाचन आगामी माघ 25 गते तोक्ने गरी सुझाव दिनुभएको छ। राष्ट्रिय सभामा लुम्बिनी प्रदेशबाट निर्वाचित सदस्य खिमलाल भट्टराईले असोज 23 गते राजीनामा दिनुभएको थियो। रिक्त हुन गएको सदस्य पदको उपनिर्वाचनको मिति आयोगले सुझाव दिएको हो। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचनबारे परामर्श गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुष 26 गते प्रतिनिधि सभामा विश्वासको मत लिने हुनुभएको छ। प्रधानमन्त्रीमा नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्रीले पुष 26 गते उक्त व्यवस्था मिलाइदिन प्रतिनिधि सभा सचिवालयलाई आग्रह गर्नुभएको हो। उहाँ पुष 10 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो। संविधानको धारा 76(4) को व्यवस्था अनुसार प्रधानमन्त्री नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। उक्त प्रक्रिया अघि बढ़ाउन आग्रह गर्दै प्रधानमन्त्री प्रचण्डले सोमबार सचिवालयमा पत्र पठाउनु भएको हो। उक्त पत्रमा भनिएको छ, नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम सम्मत 2079 साल पुष 10 गते म प्रधानमन्त्रीमा नियुक्त भएको र त्यसरी नियुक्त प्रधानमन्त्रीले सोही धाराको उपधारा 4 बमोजिम 30 दिनभित्र प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्नुपर्ने प्रावधान भए अनुरूप उक्त विषय सम्मत 2079 साल पुष 26 गतेको प्रतिनिधि सभाको बैठकको कार्यसूचीमा समावेश गर्ने व्यवस्थाका लागि अनुरोध गर्दछु। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी लगायतको समर्थनमा प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो। विश्वासको मत पुष 26 गते गोर्खापत्र दैनिकले नै अग्रपृष्ठमा छापेको छ।
सरकारी सेवा प्रवाह कमजोर भइरहेको जनगुनासो बढ़िरहेकै बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारका सचिवसँग मन्त्रालयका काम कार्यवाहीबारे चासो लिनु भएको छ। प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा सोमबार सरकारका सबै मन्त्रालय तथा विभिन्न आयोग सचिवसँग छलफल गर्दै उनीहरूले गरेका काम कार्यवाहीबारे चासो लिनु भएको हो। नयाँ सरकार बन्नासाथ प्रधानमन्त्रीले सचिवहरूसँग ब्रिफिङ लिने कार्य परम्परा जस्तै बनेको छ, तर प्रधानमन्त्री सचिव छलफलमा उठेका समस्या दुवै पक्षले गम्भीरतापूर्वक लिएर आगामी दिन ती समस्या कसरी मिलेर समाधान गर्लान् भन्ने विषयले मुख्य अर्थ राख्ने विश्लेषण प्रशासनविदको रहेको छ। विगतमा प्रधानमन्त्री र सचिव बीच हुने गरेका छलफल कर्मकाण्डी मात्र हुने गरे पनि यसपटक भने यथार्थपरक र परिणाम निकाल्ने खाले हुनुपर्ने प्रशासनविदले जोड़ दिएका छन्। मन्त्रालय तथा प्रशासनिक नेतृत्वमा रहेका सचिव नै सरकारको नीति कार्यक्रम तथा बजेट कार्यान्वयनको मुख्य जिम्मेवारीमा रहन्छन्। सचिवहरूले मन्त्रालयको जिम्मेवारी इमानदारीताका साथ लैजान नसक्दा सरकारको नीति कार्यक्रम र बजेट प्रभावकारी कार्यान्वयन हुन सकिरहेको छैन। मन्त्रालय र सचिवका कार्यशैलीबारे प्रधानमन्त्रीको चासो छलफल कर्मकाण्डकी उपलब्धिमूलक राजधानी दैनिकले अग्रपृष्ठमा छापेको छ। सरकारमा सहभागी पार्टीहरूबीच भागबण्डा मिलाउन प्रधानमन्त्री पुष्पकमल दाहालले 5 उपप्रधानमन्त्री हुने व्यवस्था गर्दै मन्त्रालयको संख्या 25 पुर्याउने गृह कार्य थाल्नु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका दाहालले सरकारलाई समर्थन गरेका सबै दलको चित्त बुझाउन 5 राजनैतिक दलका नेतालाई उपप्रधानमन्त्री भाग पुर्याउन त्यस्तो तयारी थाल्नु भएको हो। प्रधानमन्त्री दाहालले आफ्नै पार्टी माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठका साथै नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई उपप्रधानमन्त्रीको जिम्मेवारी सहित सरकारमा सहभागी गराइसक्नु भएको छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र जनता समाजवादी पार्टी जसपालाई पनि उपप्रधानमन्त्रीको जिम्मेवारी सहित सरकारमा सहभागी गराउने तयारी उहाँले गर्नु भएको छ। पुस 26 गते प्रतिनिधि सभाबाट विश्वासको मत लिएपछि मात्र दुई दललाई प्रधानमन्त्री सहित सरकारमा सहभागी गराउने दाहालको तयारी रहेको छ। साथै 3 उपप्रधानमन्त्री बाहेक अन्य मन्त्रीलाई मन्त्रालयको जिम्मेवारी समेत नतोकेका दाहालले मन्त्री परिषद विस्तारका साथै मन्त्रालय भागभण्डा एकैसाथ गर्ने तयारी गरिरहेको जनाइएको छ। 5 उपप्रधानमन्त्री र 25 मन्त्रालय बनाउने तयारी नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। नेपाली कांग्रेसका 3 केन्द्रीय सदस्य र 2 जिल्ला सभापतिलाई कार्यवाहीको माग गर्दै जिल्लाले पठाएको सिफारिश पत्र केन्द्रीय समितिमा पुगेको छ। निर्वाचनमा अन्तर्घात गरेको आरोपसहित केन्द्रीय सदस्यहरू मधु आचार्य, गणेश लामा, आंगेलु शेर्पा तथा जिल्ला सभापतिहरू नामगले जाङबु शेर्पा र अब्दुल कलामलाई जिल्लाले कार्यवाहीको सिफारिश गरेको हो। चुनावमा अन्तर्घात गर्नेहरूको नामावली पछाउन कांग्रेस केन्द्रीय कार्यालयले थप 1 महिना समय दिएकोमा हालसम्म 3 केन्द्रीय सदस्य र 2 जिल्ला सभापतिलाई कार्यवाहीको सिफारिश भइआएको केन्द्रीय अनुशासन आयोगले जनाएको छ। केन्द्रीय कार्यालयले शुरूमा पुस 15 सम्मको समय दिएको थियो। केन्द्रीय सदस्य तथा जिल्ला अध्यक्ष बाहेकका जिल्लामा सक्रिय अन्य कार्यकर्ताहरूलाई समेत धमाधम कार्यवाहीको सिफारिश भइरहेको छ। कांग्रेसका केन्द्रीय सदस्य र जिल्ला सभापति माथि कार्यवाहीको माग नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ। तपाईं यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब एकैछिन विज्ञापन र सन्देश। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा
सस्तो दरमा फोन तथा SMS गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। विज्ञापनपछि पुनः स्वागत छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका बाँकी खबरहरू। सत्ता गुमेपछि कांग्रेसमा आरोप प्रत्यारोप, नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। ऐडीको परिस्थितिको सही मूल्याङ्कन गर्दै आगामी बाटो तय गर्नुको साटो कांग्रेसका नेताहरू सत्ता गुमेको आरोप एकअर्कामाथि थोपरेर आफूलाई पानीमाथिको ओबानो साबित गर्न सक्रिय भएका छन्। नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। चीनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अनावश्यक रूपमा आफ्नो स्वामित्व दर्शाउनु कूटनीतिक हिसाबले आपत्तिजनक देखिएको छ। चीनिया कार्यवाहक राजदूत वाङ सिनले विमानस्थल उद्घाटन समारोहमा प्रधानमन्त्रीकै सामू भनेका थिए, वर्षौंदेखि यस परियोजनामा सक्रिय समर्थन र बलियो सहयोगका लागि म सम्माननीय प्रधानमन्त्री प्रचण्ड र नेपाल सरकारलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। उनले आफ्नै परियोजना जसरी सक्रिय समर्थन र बलियो सहयोगका लागि भन्दै प्रधानमन्त्रीलाई धन्यवाद भनेका छन्। जबकि यो विमानस्थल चीनिया ऋणमा नेपालले आफैले बनाएको हो। चीनको अनावश्यक दावीको सम्बन्धमा सरकारले स्पष्ट पार्नुपर्ने पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतको भनाइ छ। पोखरा विमानस्थल बनाउन चीनसँग ऋण सम्झौता BRI भन्दा अघि नै भएकाले यस अन्तर्गत राख्न नमिल्ने उहाँ बताउनुहुन्छ। मै परराष्ट्र मन्त्री हुँदा BRI मा सम्झौता भएको हो। पोखरा विमानस्थलको ऋण सम्झौता हुँदा BRI सम्झौता भएको नै थिएन, डाक्टर महत भन्नुहुन्छ। उहाँहरूले कसरी BRI अन्तर्गत राख्नुभयो? चीनले मुख्यतः यो विमानस्थल BRI अन्तर्गतकै परियोजना भनेर अनावश्यक दावी गरेको हो। पोखरा विमानस्थलमा चीनको अनावश्यक स्वामित्व प्रदर्शन अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा छापेको छ। चीनले सुरक्षा कार्यक्रम ग्लोबल सेक्युरिटी इनिसिएटिभलाई संयुक्त रूपमा अघि बढ़ाउन नेपालको साथ खोजेको छ। चीनिया विदेश मन्त्रालय अन्तर्गत एसिया मामला विभागका महानिर्देशक लिउ जिनसङले चीनका लागि नेपालका राजदूत विष्णु पुकार श्रेष्ठसँग भएको भेटवार्तामा GSI प्रवर्धनका लागि आग्रह गरेका हुन्। महानिर्देशक लिउ र राजदूत श्रेष्ठ बीच बिहिबार बेइजिङमा भेटवार्ता भएको थियो। भेटबारे बेइजिङ स्थित नेपाली दूतावासले औपचारिक रूपमा कुनै जानकारी बाहिर नल्याए पनि भोलिपल्ट शुक्रबार चीनिया विदेश मन्त्रालयले विज्ञप्ति जारी गर्दै GSI सँगै ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ GDI कार्यान्वयन प्रवर्धनमा आग्रह गरिएको उल्लेख छ। बेइजिङ स्थित राजदूत श्रेष्ठले भन्नुभयो, भेटमा ती विषयबारे छलफल भएको मात्र उल्लेख गर्नुभयो। GSI मा हामी सहभागी छैनौं र हुँदैनौं पनि उहाँले भन्नुभयो। चीनले माग्यो GSI मा समर्थन। कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। समयानुकूल अपग्रेड हुन नसकेपछि गोस्वारा हुलाक यति बेला सेवाग्राहीको प्राथमिकतामा पर्दैन। करिब करिब अस्तित्वको संकटबाट गुज्रिरहेको हुलाक सेवालाई लागू औषध तस्करले भने गुड बुकमा राख्ने गरेको देखिएको छ। लागू औषध नियन्त्रण ब्यूरोको तथ्याङ्कले नै यसलाई पुष्टि गरेको छ। अमेरिकाको क्यालिफोर्नियाबाट दिल्ली बजार गोस्वारा हुलाक हुँदै गत 20 भदौमा तस्करी भएर आएको 2 किलो गाँजा सहित काभ्रे मण्डन देउपुर नगरपालिका 7 का 28 वर्षीय मनोज राई, काठमाण्डु खुसीबु निवासी 30 वर्षीय राहुल छेत्री र काठमाण्डु नक्सालका 30 वर्षीय अंकित कुमार श्रेष्ठ पक्राउ परे। गोस्वारा हुलाकबाट अमेरिकी गाँजा नेपाल आएको घटनामाथि प्रहरी गहिरो अनुसन्धानमा लाग्यो। यसै क्रममा मनोज राईकै नाममा क्यालिफोर्नियाबाटै पुनः अर्को पार्सल आइपुग्यो। पार्सलभित्र शर्ट, जिन्स प्यान्ट, जोली, रेन्जर र केही म्यागजिन थिए। जब प्रहरीले एक एक गर्दै कपडा टकटक्यायो त्यहाँ 1 किलो 330 ग्राम गाँजा पनि भेटियो। यसअघि 4 कार्तिक 2076 मा अमेरिकाबाटै तस्करी गरेर 11 किलो 200 ग्राम गाँजा र चरेस नेपाल भित्रिएको थियो।
लागौषध नियन्त्रण ब्यूरोले 3 वर्षमा गरेको 8 अपरेशन मध्ये 5 अपरेशनमा बरामद गाँजा अमेरिकी नस्लका थिए। बाँकी 3 बेलायत, क्यानाडा र नेदरल्याण्डका थिए, जसमध्ये अधिकांशको गन्तव्य भारत थियो। पूर्व डीआईजी मल्लका अनुसार अमेरिकी गाँजा तस्करी भएर नेपाल आउनुमा अमेरिका बसेर नेपाल फर्किएका दुर्व्यसनी, नेपाल आएका अमेरिकी पर्यटक र तेस्रो मुलुक निर्यात कारण हुन सक्छन्। अमेरिकी गाँजा नेपाल आउनुमा 3वटा मुख्य कारण देखिन्छन्। पहिलो, अमेरिका बसेर नेपाल फर्किएका दुर्व्यसनी नेपाली, उनीहरूमा अमेरिकी गाँजाको लत बसेको हुन सक्छ। त्यस्ता दुर्व्यसनीले अमेरिकी गाँजा मगाएका हुन सक्छन्। दोस्रो, अमेरिकी पर्यटक, नेपाल आउने अमेरिकी पर्यटक बढ़ेका छन्। उनीहरू अमेरिकी गाँजाको माग भएकाले नेपालमा तस्करी भएको हुन सक्छ। र तेस्रो, गाँजा तस्करले नेपाललाई ट्रान्जिटका रूपमा प्रयोग गरेको हुन सक्छ। तेस्रो मुलुक लैजान नेपाललाई प्रयोग गरेको पनि हुन सक्छ। हुलाकबाट गाँजा तस्करी, नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। नेपालको बैंकिङ च्यानलमा रहेको करिब 5 करोड़ भारतीय रूपियाँ प्रयोगविहीन हुने भएको छ। 500 र 1000 दरका भारू नोट प्रतिबन्ध लगाउने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निर्णयलाई त्यहाँको सर्वोच्च अदालतले वैधानिकता दिएपछि नेपालको बैंकिङ च्यानलमा रहेको भारू प्रयोगमा नआउने भएको हो। मोदी सरकारले सन् 2016 मा 500 र 1000 का नोट प्रतिबन्ध लगाएको थियो। भारत सरकारले गरेको नोटबन्दीको निर्णय गलत भएको भन्दै त्यहाँको सर्वोच्च अदालतमा परेको रिटमा सो निर्णय सही भएको फैसला अहिले सुनाएको छ। अदालतको फैसलाले नोट साटिने सम्भावना क्षीण बनेको नेपाल राष्ट्र बैंकले जनाएको छ। बैंकिङ च्यानलमा रहेको भारू साट्न पहल गरेको भए पनि सुनवाई भएको थिएन। नोटबन्दी लगाउने निर्णयसँगै भारू साट्न पहल गरेको भए पनि भारतको केन्द्रीय बैंकले सुनवाई नगरेको राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर प्रकाश श्रेष्ठले बताउनुभयो। विगतमा पनि यहाँ रहेका भारू नोट साट्न पहल गरे पनि कुनै सुनवाई भएन। श्रेष्ठले भन्नुभयो, अब अदालतको फैसलाले नोटबन्दीको निर्णयलाई वैधानिकता दिएपछि भारू नोट साटिने सम्भावना न्यून रहेको छ। 5 करोड़ भारू प्रयोगविहीन। यो खबर नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू। कान्तिपुर दैनिकले मन्त्री परिषद विस्तारको सदाबहार सक्कस शीर्षकमा सम्पादकीय छापेको छ। कार्यभार सम्हालेको 1 साता नागिसक्दा पनि प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री परिषद विस्तार गर्न सक्नु भएको छैन। कतिसम्म भने आफूले शपथ लिएकै दिन बनाएका 4 मन्त्रीलाई पनि अझै बिना विभागीय हैसियतमै राखिरहनु भएको छ। कुनै मन्त्रालय तोक्नु भएको छैन। केवल 3 उप प्रधानमन्त्रीलाई अर्थ, भौतिक पूर्वाधार तथा यातायात र गृह गरी एक मन्त्रालयको जिम्मेवारी मात्र दिनु भएको छ। ती बाहेक 1.5 दर्जन मन्त्रालय आफैले सम्हाल्नु भएको छ। एकातिर मन्त्री परिषद विस्तारमै सकस देखिएको छ भने अर्कातिर सत्ता गठबन्धनका दलहरूलाई मन्त्री पद पुर्याउन मन्त्रालय टुक्र्याउने तयारी भइरहेको छ। यसरी मन्त्री पदहरू अझै लामो समय रिक्त रहिरहेर मन्त्रालयहरू समेत विभाजन गरिए भने यो सरकार शुरूबाटै कुशासनको बाटो हिँड्नेछ। तसर्थ आफ्नो तेस्रो कार्यकाललाई कुन मार्गमा अघि बढ़ाउने भन्नेमा प्रधानमन्त्री दाहाल अविलम्ब प्रष्ट हुनु आवश्यक छ। मन्त्री परिषद विस्तारको सदाबहार सकस शीर्षकमा कान्तिपुर दैनिकले सम्पादकीय बनाएको छ। यता गोरखापत्र दैनिकले पर्यटकीय नगरीमा अन्तर्राष्ट्रिय विमानस्थल शीर्षकमा सम्पादकीय छापेको छ। पर्यटकीय नगरी पोखराको अन्तर्राष्ट्रिय विमानस्थलको सपना आइतबार पूरा भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्नु भएसँगै लामो सपनाको एउटा अध्याय समाप्त भएको छ। अन्तर्राष्ट्रिय विमानस्थलको सपना सजिलै पूरा भएको होइन। विभिन्न आरोह अवरोह पार गर्दै पोखरा विमानस्थल निर्माण सम्पन्न भएको हो। पर्यटकीय नगरी पोखरा अब राजधानी काठमाण्डुमा मात्र निर्भर नरही आफै संसारसित जोडिन सक्छ। पोखरा लगायत समग्र गण्डकीकै पर्यटकीय विस्तार नयाँ ढंगले अगाडि बढ़न सक्नेछ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सुविधा भएको मुलुकको तेस्रो नगर बन्न सफल भएको छ। पर्यटकीय नगरीमा अन्तर्राष्ट्रिय विमानस्थल गोरखापत्र दैनिकले सम्पादकीय बनाएको छ। नागरिक दैनिकले मुक्त
टुडी खेलमा मत शीर्षकमा सम्पादकीय छापेको छ भने यता नेपाल समाचार पत्रले हिउँदी व्यवस्थापन शीर्षकमा सम्पादकीय छापेको छ। कारोबार दैनिकले सिन्डिकेट तत्काल खारेजको विकल्प छैन शीर्षकमा सम्पादकीय बनाएको छ भने राजधानी दैनिकले उही विरासत उही दशा शीर्षकमा सम्पादकीय छापेको छ। विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरूपछि अब बाँकी प्रसंगहरू। राजस्व बढ़ाउने र खर्च घटाउनै पर्ने दबावमा सरकार शीर्षकमा नयाँ पत्रिका दैनिकले खबर बनाएको छ। भित्री पृष्ठमा सरकारी राजस्वले चालू खर्च धान्न नसक्ने अवस्था आएको छ, अर्थात अहिले सरकारले तलब भत्ता खुवाउन समेत ऋण अनुदानको स्रोत प्रयोग गरिरहेको छ। सरकारी तथ्याङ्कले आइतबारसम्मको साधारण खर्चको तुलनामा राजस्व आय करिब 40 अर्बले कमी देखिएको छ। यसले नवगठित सरकारलाई राजस्व बढ़ाउनै पर्ने तथा चालू खर्च घटाउनै पर्ने दबाव परेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार आइतबारसम्ममा सरकारले 3 खर्ब 55 अर्ब 7 करोड़ बराबर राजस्व संकलन गरेको छ, जुन वार्षिक लक्ष्यको 25.31% मात्रै हो। तर यही अवधिमा सरकारको साधारण खर्च भने 3 खर्ब 95 अर्ब 2 करोड़ बराबर देखिएको छ, जुन वार्षिक चालू बजेटको 33.39% हो। राजस्व आय र चालू खर्च बीच 39 अर्ब 95 करोड़ रूपियाँ बराबरको अन्तर ग्याप देखिएको छ। यसको अर्थ चालू खर्चमा प्रयोग भएको करिब 40% रूपियाँ राजस्वबाट नभई ऋण वा अनुदानबाट पूर्ति भएको छ। राजस्व बढ़ाउने र खर्च घटाउनै पर्ने दबावमा सरकार राजस्व भन्दा चालू खर्च 40 अर्ब भन्दा बढ़ी, तलब भत्ता खुवाउन समेत ऋण र अनुदानको स्रोत परिचालन गर्नुपर्ने बाध्यता, विकास खर्चको भुक्तानी दिन समेत सरकारलाई सकस, चालू खर्च कटौती गर्न विज्ञको सुझाव नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ। सुर्खेत सिटी बस पार्कबाट भाडा असुल्न नगरपालिकालाई कठिन परेको छ। बस पार्क सञ्चालनको जिम्मा लिएको कम्पनी पीआर कन्स्ट्रक्सनले 17 महिनासम्मको भाडा तिरेको छैन। वीरेन्द्रनगर नगरपालिका मातहतको बस पार्क सञ्चालनको जिम्मा भक्तपुरको पीआर कन्स्ट्रक्सनले लिएको थियो। उक्त कम्पनीले लामो समयसम्म भाडा नबुझाएपछि नगरपालिकाले पटक पटक ताकेता लगायो, तर भाडा असुल भएन। कम्पनीले बस पार्कको भाडा नतिरेपछि वीरेन्द्रनगर नगरपालिका अदालती प्रक्रियामा गयो। उठेन सुर्खेत बस पार्कको 46 करोड़ भाडा। यो खबर अन्नपूर्ण पोस्टले भित्री पृष्ठमा छापेको छ। यिनै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। प्रविधिमा सहयोग गर्नुहुने राजु थापालाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि बिदा हुन्छु। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।